यहाँ जस्तो सोच को हिसाब से भनियो सुशासन सामाजिक न्याय र समृद्धि लाई एउटा सोच भनिएको छ। यहाँ के कुरामा हामी दुविधामा रहन हुँदैन भने हाम्रो अल्टिमेट गोल भनेको सुखी नेपाली र समृद्ध नेपाल नै हो, त्यसमा विमति हुनुपर्ने कारण छैन। तर सुखी नेपाली र समृद्ध नेपालमा पुग्नको लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त हो, त्यो प्रक्रियाबाट पुगिन्छ भन्न मात्रै खोजिएको हो भन्ने कुरामा पनि हामी कोही दुविधामा हुनु हुँदैन भन्ने पनि म राख्न चाहन्छु। अहिलेको हाम्रो आवश्यकता भनेको उत्पादन वृद्धि र रोजगारी सृजनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्नु हो। सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको छ मलाई लाग्छ। यसमा राजनीतिक दलहरूको बिचमा कहीँ कतै विमति हुनुपर्ने कारण पनि छैन। हिजो संविधानमा हामीले जे समझदारी गरेका छौँ त्यो समझदारीको कारणले पनि हाम्रो ऐतिहासिक आधार तयार भइ नै सकेको छ। यसरी हासिल भएको समृद्धि दिगो समावेशी र अनुभूति योग्य हुने भएकोले 16 योजनाले यसैतर्फ विशेष जोड दिन खोजेको छ। म यहाँ के कुरा पनि उत्पादन उत्पादकत्व र रोजगारी भन्दा म यहाँ मान्य सदस्यहरूले नेताजीहरूले जे राख्नुभयो म त्यसमा सहमत छु। नेपालको सम्बन्धमा कृषिलाई उच्च प्राथमिकतामा नराखी कृषि उत्पादन वृद्धि र कृषिमा रोजगारी सृष्टि गर्ने कृषिमा आधारित उद्योगहरू स्थापन गर्ने यो कुरालाई उच्च प्राथमिकतामा नदिइकन उत्पादन र उत्पादकत्व वृद्धिको मात्रै कुरा गरेर कुनै परिणाम निक्लिँदैन। अस्ति मात्रै लगानी बोर्डको बैठकमा मैले गम्भीर रूपले ध्यान आकर्षण गरेको छु। हामीले हाम्रा संस्थाहरूको पनि नेतृत्व तहको पनि हामीले ठुला ठुला परियोजनामा हाम्रो बढी ध्यान गयो, ठुला ठुला बिल्डिङ बनाउने कुरामा बढी ध्यान गयो, अनि आवश्यक हुने र नहुने भौतिक पूर्वाधारतिर हाम्रो बढी ध्यान गयो। तर सानसाना सिँचाइका परियोजना मार्फत देशैभरि सिँचाइको व्यवस्था गरेर कृषिमा उत्पादन वृद्धिमा गुणात्मकता ल्याउन सकिन्छ भन्नेतिर हाम्रो कम ध्यान गयो। परिणाम त हामी खाद्यान्न आयात गर्नुपर्ने बडो नराम्रो स्थितिमा हामी पुगेका छौँ। त्यसकारण यो पटक हामी कृषिमा प्राथमिकता दिनु भन्नुको अर्थ सिँचाइमा प्राथमिकता दिनु पनि हो। नयाँ बिउहरू ल्याउने नयाँ बिउ ल्याएर उत्पादन वृद्धि गर्ने कुरा पनि हो। विज्ञान प्रविधिको प्रयोग गरेर या केमिकल फर्टिलाइजर स्थापना गरेर त्यो क्षेत्रमा क्रान्ति ल्याउने कुरा पनि हो। जब कृषिमा हामीले ध्यान केन्द्रित गर्छौँ सिँचाइ अनि मल बिउ जस्ता विषयमा हामीले ध्यान केन्द्रित गर्छौँ साना परियोजना मार्फत तुरुन्तै परिणाम निक्लिने, किनकि हामीले नेपाली जनतामा आशा जगाउनु छ। ठुला परियोजना धेरै वर्ष लाग्छ, त्यसले दिने परिणाम पनि धेरै वर्षपछि मात्रै दिन्छ। तर हामीले प्रत्यक्ष उत्पादन वृद्धिमा परिणाम ल्याउन सक्ने छोटै अवधिमा त्यस्ता कुरामा केन्द्रित हुन सकियो भने परिणाम तुरुन्तै आउँछ, त्यसले रोजगारी पनि सृष्टि गर्छ, जनतामा आशा र भरोसा पनि सृष्टि गर्छ। त्यसकारण म योजना आयोगका उपाध्यक्ष र मान्य सदस्यहरूलाई यो विषयलाई अझ मूर्त रूपमा राख्न पनि विशेष आग्रह गर्न चाहन्छु। नेपाल सन् 26 विकासशील राष्ट्रमा स्तरोन्नति पश्चात नेपालीको आत्मसम्मान बढ्नुको साथै बाह्य लगानीकर्तालाई पनि ढुक्क भएर नेपालीमा थप लगानी गर्न सहयोग पुग्नेछ। दुई ठुला अर्थतन्त्र र जनसङ्ख्या भएका छिमेकी मुलुकसँग नेपालको अर्थतन्त्रलाई आबद्ध गराउन सके हामीले प्रचुर लाभ लिन सकिने सम्भावना पनि रहेको छ। यसै गरी कृषि ऊर्जा पर्यटन र सूचना प्रविधिमा उच्च प्रतिस्पर्धी क्षमता रहनुका साथै रोजगारी सृजनाको प्रचुर सम्भावना पनि हामी कहाँ छ। कुल जनसङ्ख्यामध्ये आर्थिक रूपमा सक्रिय र युवा जनशक्तिको अनुपात सबभन्दा बढी रहेको अवस्था छ। हामीले युवा जनशक्तिको सिप सामर्थ्य र क्षमतालाई विकासप्रतिको हुटहुटीमा उपयोग गर्दै उपलब्ध प्राकृतिक स्रोत र साधनको कुशल एवं प्रभावकारी परिचालन गर्न सके देशको समृद्धि छोटै अवधिमा सम्भव छ। एउटा कुरा हामी सबैले ध्यान दिनुपर्ने के छ भने यो युवा जनशक्तिको प्रचुरता धेरै वर्ष रहनेवाला छैन, सायद यो अन्तिम हुनेवाला छ। नेपालको फर्टिलिटी रेट बच्चा जन्मिने जो दर हो त्यो घट्दै गएको छ, अहिले 2 भन्दा तल झरिसक्यो र केही वर्षपछि नेपालमा
धेरै कम जनसङ्ख्या हुने स्थिति छ र युवा जनसङ्ख्या सबभन्दा कम त्यहाँ त्यो समय आउनुभन्दा अगाडि नै हामीले विकासमा युवा जनशक्तिलाई परिचालन गर्न सक्नुपर्नेछ हामीले हाम्रा नीति योजना र कार्यक्रम बनाउँदा ती युवाहरू सक्रिय युवाहरूलाई अधिकतम सम्बोधन गर्ने गरी गर्नु छ 16 योजनाले एकीकृत पूर्वाधार निर्माण र सूचना प्रविधिको विस्तार तथा उपयोगमा विशेष जोड दिनुपर्दछ साथै कृषिको व्यवसायीकरण उत्पादनमूलक उद्योग रोजगारमूलक शिक्षा तथा स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धि पर्यटन प्रवर्धन र आन्तरिक रोजगार अभिवृद्धि एवं एकीकृत बस्ती विकासमा उच्च प्राथमिकता दिनुपर्नेछ यसका लागि योजनाले स्वदेशी तथा वैदेशी लगानी अभिवृद्धि सहित युवा केन्द्रित सुरुवाती पुँजी लगानी मार्फत नवीनता र उद्यमशीलता विकासमा जोड दिन आवश्यक छ मैले योजना आयोगमा र अर्थतन्त्र के अरे अर्थ मन्त्रालयसँग लगातार हुने छलफलमा विभिन्न मन्त्रालयसँगको अन्तर्क्रियामा पनि यो कुरालाई जोड दिँदै आएको छु र सबैले यसमा ध्यान दिन जरुरी छ अहिले नेपालमा युवाहरूले राम्रो चाहिँ प्रतिफल दिन सक्ने क्षेत्र आइटी क्षेत्र बन्न गएको छ आइटीमा राज्यले पर्याप्त ध्यान नदिँदा नदिँदै पनि युवाहरूले आफ्नै पहलमा असाध्यै राम्रो परिणाम देखाएका छन् यदि हामीले यसलाई योजनाबद्ध रूपमा लान सक्यौँ भने नेपालको अर्थतन्त्रको विकासमा यो एउटा महत्त्वपूर्ण क्षेत्र हुन सक्दछ